रूपन्देहीको तिलोत्तमा 11 ढाक्रेबासमा सम्पन्न टोल स्तरीय पुरुष महिला 7A साइड नकआउट फुटबल प्रतियोगितामा पुरुषतर्फ रामनगर र महिलातर्फ भोलका टोल विजय भएका छन्। गत मंसिर 16 गतेबाट ढाक्रेबास खेल मैदानमा सुरु भएको नकआउट फुटबल प्रतियोगितामा महिलातर्फ 7 र पुरुषतर्फका 12 समूहले प्रतिस्पर्धा गरेका थिए। पुरुषतर्फको फाइनल प्रतिस्पर्धामा भोलका टोललाई 3-4 गोल अन्तरले हराउँदै रामनगर टोली विजय भएको हो। प्रतियोगिताको उपाधि चुम्दै रामनगरले 12,000 पुरस्कार प्राप्त गरेको छ भने भुल्काले 10,000 चित्त बुझाएको खेल संयोजक सुदेश पुनले जानकारी दिनुभयो। महिलातर्फ पेनाल्टी सुट आउटमा गणेशनगर टोललाई 3-2 गोल अन्तरले हराउँदै भुल्का टोल विजय भएको छ। भुल्का विजयी हुँदै 12,000 र दोस्रो भएको गणेशनगरले 10,000 प्राप्त गरेका छन्। यस्तै महिलातर्फ रामनगर मृगौली टोल विकास र पुरुषतर्फ कटानी टोल विकास संस्थाको समूह तृतीय भई रु 8,000 र ट्रफी प्राप्त गरेका छन्। विजेता टिमलाई पुरस्कार वितरण गर्दै लुम्बिनी प्रदेशसभाका नवनिर्वाचित सांसद आशिष चौधरीले खेलको विकासका लागि आफू सदैव प्रतिबद्ध रहने बताउनु भएको छ। टोलमा रहेका युवालाई खेलप्रति जागरूक गराउने उद्देश्यले सञ्चालन भएको सो प्रतियोगितामा सो प्रतियोगिता सञ्चालन गरिएको खेल संयोजक सुदेश पुनले जानकारी दिनुभयो। समापनका अवसरमा बोल्दै तिलोत्तमा 11 वडा अध्यक्ष विष्णु बरालले आगामी दिनमा अझ व्यवस्थित रूपमा खेलकुदका कार्यक्रम गर्ने बताउनु भएको छ।